जय बसी सबैजनालाई यहाँलाई फेरि पनि हाम्रो एब्रिनेसन अबुधाबीको नेपाली साप्ताहिक संगतिमा स्वागत भन्दछु। अनि हामी फेरि पनि एक हप्ता पश्चात अनि यसरी प्रभुको आराधना गर्नु पाउँदा, प्रभुको सेवा गर्नु पाउँदा हामी कति उत्साहित छौँ। एन्ड आई बिलिभ, म विश्वास गर्छु तपाईँ सबैजना उत्साहित हुनुहुन्छ र स्वागत छ तपाईहरूलाई हाम्रो आजको यो वचनको सेवाकाईमा। अनि हामी सबैजनालाई थाहा छ कि हामीले गएको विगतको 14 हप्तादेखि हामीले रोमीको पुस्तक द गुड न्युजको हामीले हेर्दै आइरहेका छौँ। अनि द गुड न्युज भन्ने सिरिज, अनि हामीले यहाँलाई सिरिजको ओपनिङमै भनेका थियौँ कि हाम्रो यो सिरिज चाहिँ 16 हप्तासम्म चल्नेछ भनेर। र आज चाहिँ हाम्रो 15th विक। वाउ, अब हामी अलमोस्ट एन्डतिर छौँ। हामीले हिजो अस्तिको हप्तासम्म 14 हप्ता हामीले सिद्धाइसकेका छौँ र हामीले गएको 14 हप्तासम्म हेर्दै थियौँ कि कसरी होइन गुड न्युज भनेको चाहिँ के हो, गुड न्युजले हाम्रो जीवनमा के गर्यो, हामीले परमेश्वरको धार्मिकता कमाउन लागि के गरे, प्रयास गरे रहेछ त। तर ती सबै कुराहरूले हामीलाई धार्मिकता ठहराएन, तर धार्मिकता चाहिँ ख्रीष्ट येशूको बलिदानद्वारा मात्र, उहाँमा हामीले विश्वास गरेर मात्रै हामी धर्मी ठहरेको कुराहरू हामीले हेर्दै आइरहेका थियौँ। र अस्ति हामीले गएको हप्तामा 14th विकमा हामीले हेर्दै थियौँ कि प्रशासकहरूको अधीनमा बस्ने कुरालाई हामीले हेर्दै थियौँ। अनि हामीले त्यहाँ हेर्दै थियौँ इभन त्यो बेलाको समयमा होइन नेरो प्रशासक, जुन त्यो शासक नेरो भन्ने थियो, ऊ चाहिँ इभन विश्वासीहरूको प्रभुको जहनहरूको विरुद्धमा भए तापनि पावलले त्यहाँनिर चाहिँ तिमीहरूले आफूलाई प्रशासकहरूको अधीनमा राख, किनभने उहाँहरू चाहिँ परमेश्वरबाट अधिकार पाएको मानिसहरू हुन् भन्ने कुराहरू हेर्दै थियौँ। अनि हामीले त्यहाँ इभन हेर्दै थियौँ कि जब हामीले आफूलाई प्रशासकहरूको अधीनमा राखेर उनीहरूको नियम अनुसार हिँड्छौँ भने त्यो चाहिँ हाम्रो लागि एडभान्टेज फर आवर बेनिफिट, हाम्रो भलाइको लागि लाभको कुराहरू हामीले हेर्दै थियौँ। अनि हामीले अन्तिममा गएर हेर्दै थियौँ कि जब हामीले प्रशासकहरूको अधीनमा हामी रहन्छौँ भने अल्टिमेटली हामीले मानिसलाई होइन तर परमेश्वरलाई आदर गरिरहेको कुराहरू गर्ने कुराहरू चाहिँ हामीले विगतको हप्तामा हेर्दै थियौँ भने आज हाम्रो 15th विक, अब लास्ट अब आउने हाम्रो अन्तिम हप्ता हाम्रो यो सिरिजको क्लोजिङ हुनेछ। र आउनुहोस् आजको हाम्रो अन्तिम होइन, हाम्रो सेकेन्ड लास्ट हाम्रो 15th विकमा आज हामी वचनलाई हेर्नेछौँ। र आजको हाम्रो वचनको खण्ड चाहिँ रहेको छ रोमीको 14 अध्यायको 13देखि 23 पदसम्म। र आउनुहोस् यो वचनलाई म पाठ गर्नेछु। यहाँहरूलाई म अगाडि नै भन्न चाहन्छु, तपाईँहरूसँग बाइबल छ भने फिजिकल बाइबल तपाईँले लिएर राख्नुहोस्। अनि इभन तपाईँले नोट पनि टिप्नु सक्नुहुन्छ। अनि जो जतिसँग कतिजना ड्युटीमा हुनुहुन्छ होला, कतिजना कहाँ हुनुहुन्छ होला, र तपाईँहरूसँग फिजिकल बाइबल छैन भने पनि हामी यहाँनिर देखाउनेछौँ र यो वचनको खण्डलाई समय हामी पढ्नेछौँ। आउनुहोस् मसँग रोमी 14को 13देखि 23सम्म हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ रोमी 14को 13 र 14मा, यसै कारण हामी एउटाले अर्कालाई अब उचो इन्साफ नगरौँ, बरु आफ्नो भाइको बाटोमा ठेस लाग्ने कुरो अथवा बाधा पार्ने कुरो कहिले नराख्ने अठोट गरौँ। म जान्दछु र प्रभु येशूमा मलाई निश्चय छ कि कुनै कुरा पनि आफैमा अशुद्ध हुँदैन, तर जसले त्यो अशुद्ध ठान्छ त्यसको निम्ति त्यो अशुद्धै हुन्छ। 15 र 16 यसरी भन्छ, यदि तिमीले जे खान्छौ त्यस कुराले तिम्रो भाइलाई चोट पार्छ भने तिमी प्रेममा चलेको हुँदैनौ। जुन भाइको निम्ति ख्रीष्ट मर्नुभयो तिमीले खाएको कुराबाट उसको नाश नहोस्। यसै कारण तिमीलाई जे असल लाग्छ त्यसलाई अरूलाई खराब भन्न नदेऊ। 17, 18, 19 भन्छ, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। जसले यस किसिमले ख्रीष्टको सेवा गर्दछ त्यो परमेश्वरलाई मन पर्ने र मानिसहरूबाट असल ठहरिएको हुन्छ। यसैले हामी ती कुराहरूको अनुसरण गरौँ जसले शान्ति ल्याउँछ अनि एउटाले अर्काको आत्मिक उन्नति गराउँछ। 20 र 21 यसरी भन्छ, खानेकुराको खातिर परमेश्वरको कामलाई नष्ट नगर। वास्तवमा सबै कुरा शुद्ध हुन्छ, तर आफूले खाएको कुराले अरूलाई बाधा पार्नु अनुचित हो।
उचित त यो हुन्छ कि मासु नखानु, मदपान नगर्नु तथा कुनै यस्तो काम नगर्नु जसद्वारा तिम्रो भाइलाई बाधा हुन्छ। 22 र 23 यसरी भन्छ, तिमीमा भएको विश्वास परमेश्वर र तिम्रो बीचमा राख। धन्यको हो त्यो मानिस जसले आफूले उचित ठहराएका कुराको कारणले आफैलाई दोषी ठहराउनु पर्दैन। तर कसैले शङ्का गरेर केही खायो भने त्यो दोषी ठहर्छ, किनकि उसले विश्वास साथ खाएको छैन। विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ यो समय दिनुभएको लागि, र अहिले हामी विशेष वचनको भागमा आएका छौँ र यो वचनको सेवालाई हामी तपाईँको हातमा राख्दछौँ। प्रभु, म बोल्नेको साथमा तपाईँ हुनुहोस्। साथै आज हामी जो जति यहाँनिर जोइन भएका छौँ, जो जतिले यो सङ्गतिमा हाम्रो साथमा हुनुहुन्छ, प्रभु हामी शरीरमा एक नभए तापनि हामी आत्मिक रूपमा एक छौँ। र प्रभु, हामी यो वचनको समय तपाईँको हातमा राख्दछु। म बोल्नेको साथमा हुनुहोस् प्रभु, सुन्नेको सबैजनाको साथमा आजको वचनद्वारा प्रभु ठुलो रिभाइभल आएको होस्, ठुलो प्रकाशको कुराहरू हाम्रो बीचमा तपाईँले गर्नुहोस् भन्दै सारा बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सो हामीले यहाँ रोमी 14को 13-23 हेर्दै थियौँ कि हामीले एक अर्कालाई न्याय गर्नु हुँदैन, जज गर्नु हुँदैन, एकले अर्कालाई क्रिटिसाइज गर्नु हुँदैन। हामीले होइन, हामी धेरैपल्ट हामी मानिस स्वभाव कस्तो हुन्छ भने एकले अर्काको आलोचना गर्ने, त्यसले त्यो गर्यो, उसले यो गर्यो, होइन, मण्डलीमा यो भएन, मण्डलीमा त्यो भएन। धेरै पटक हाम्रो यो खालको भावनाहरू विचारहरू हुन्छ। इभन हामी हेर्छौँ भने सृष्टिमै आदम र हव्वालाई जब परमेश्वरले सृष्टि गर्नुभयो त्यहाँनिर चाहिँ दोष लगाएको कुराहरू हामी त्यहाँ पाउँदछौँ। सो टुडे आज हामी त्यही आदम र हव्वाको सन्तान भएको कारणले गर्दा आज हामीले पनि दोष लगाउने कामहरू गर्छौँ। अनि म एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु, परमेश्वरले हामीहरूलाई मण्डलीमा शरीरको अङ्गहरू भन्नुभएको छ। अनि म तपाईँलाई एउटा कुरा रिमाइन्ड गर्न चाहन्छु, तपाईँ र म एकअर्कामा डिफ्रेन्ट छौँ। वी अल आर नट सेम। कोही अस्ति हामीले वचनमा हेर्छौँ भने कोही हात हो भने कोही खुट्टा हो, कोही आँखा हो, कोही नाक हो। सो अब म जस्तो छु अरू पनि त्यस्तै होस् भनेर मैले चाहन्छु भने पक्कै पनि त्यहाँ आलोचनाको कुरा मात्रै हुन्छ। सो यहाँ म के भन्न चाहन्छु भने परमेश्वरले हामी सबैजनालाई भिन्नै भिन्नै प्रकारको गिफ्ट उपहार दिनुभएको छ। हामीलाई भिन्नै भिन्नै हाम्रो विश्वासको परिमाण पनि भिन्दै छ, होइन। अनि हामी आफ्नो आफ्नो एउटा कन्भिक्सन छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा ती सबै कुरालाई चाहिँ हामीले एकअर्कालाई आलोचना गर्नु, न्याय गर्नुको सट्टा चाहिँ हामीले मण्डलीलाई वृद्धि गर्ने कुराहरू गऱ्यो भने अनि असल हुन्छ भन्ने आज हामी यो वचनलाई हेर्नेछौँ। त्यसै कारणले गर्दा आउनुहोस्, आजको हाम्रो अनि मेसेजको टाइटल रहेको छ अरूको न्याय नगर, होइन। हामी मानिसहरू हामी धेरै जजमेन्टल हुन्छौँ, हामी न्याय गरिहाल्छौँ है। त्यसले त्यसो गर्यो, फलानाले यसो गर्यो, होइन, पास्टरले यो गर्यो, अगुवाले यो गर्यो, चर्चमा यो भएन, चर्चमा त्यो भएन, हामी धेरै पटक गनगन गरिहाल्छौँ। सो आजको वचनले चाहिँ हामीलाई अरूको न्याय नगर भन्ने कुरा सिकाउँदछ। आउनुहोस् त हामी रोमी 14को 10 र 12 हामी यसरी लेखेको छ, 10देखि 12सम्म यसरी भन्छ, तिमी किन आफ्नो भाइको इन्साफ गर्छौ? तिमी किन आफ्नो भाइको इन्साफ गर्छौ? अथवा तिमी आफ्नो भाइलाई किन तुच्छ ठान्छौ? किनभने हामी सबै परमेश्वरका न्याय आसनको सामने खडा हुनेछौँ। किनकि लेखिएको छ, प्रभु भला हुनुहुन्छ, जस्तो म जीवित छु, प्रत्येक घुँडा मेरो सामने टेकिनेछ र हरेक जिब्रोले परमेश्वरको प्रशंसा गर्नेछ। यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो सेवा दिनेछौँ। आमेन। सो यहाँनिर हामीले हेर्छौँ भने हामीले आफ्नो भाइको इन्साफ गर्नु हुँदैन। अनि हामीले वचनमा पढ्दै थियौँ, किनकि एक दिन तपाईँ र म सबैजना परमेश्वरको न्याय आसनको अगाडि गएर हामीले जवाब दिनुपर्छ। सो म के भन्छु भने तपाईँहरूलाई, होइन, एकले अर्कालाई हामीले यो भएन, त्यो भएन, होइन, मण्डलीमा यो कुरा भएन, अथवा फलानाले यो गर्यो, पास्टरले यो कुरा ठिक गरेन भन्नुभन्दा पनि हामी चाहिँ एउटा कुरा सोचेर जीवन जिउँ कि न्याय गर्ने तपाईँ र म होइन,
न्याय गर्ने परमेश्वर हुनुहुन्छ। मण्डलीमा जो जतिले सेवा गरिरहेको छ, आई एम स्योर उहाँहरूलाई पनि परमेश्वरको डर छ, परमेश्वरको डरमा सेवा गरिरहेको हुन्छ। आई एम स्योर मण्डलीको अगुवा पास्टरले तपाईँ र मलाई कहिले पनि खराब कुराहरू सिकाउँदैन, उहाँहरूलाई पनि परमेश्वरको डर हुन्छ। एन्ड आई एम इभन स्योर कि मण्डलीमा विश्वासीहरू पनि परमेश्वरको डरमा जीवन जिउँछ होइन। मानिसको अगाडि त हामीले एकछिन ढाँट्न सकौँला, एकछिन छल्न सकौँला, तर परमेश्वरलाई सबै कुरा थाहा छ। र त्यसैले गर्दाखेरि हामी परमेश्वरको अगाडि एक दिन उभिनुपर्छ। अनि त्यसैले गर्दाखेरि हामी चाहिँ एकले अर्कालाई न्याय नगरौँ, त्यो कुरा चाहिँ हामी परमेश्वरलाई छोडिदिउँ। र हामी चाहिँ आफै कस्तो हुनुपर्ने होइन, आफूले के गर्नुपर्ने। फर इक्जाम्पल धेरैचोटि मण्डलीमा हामी यो भएन त्यो भएन भने हामी गनगन गर्छौँ होइन। अनि कतिपल्ट इभन हाम्रो मण्डलीमा कति असल विश्वासीहरूले पनि यो कुराहरू गरिरहेको हुन्छ, फलानाले यो गर्यो त्यस कारणले त्यो गर्यो। तर म एउटा कुरा के भन्छु भन्दा, कसले के गर्यो भन्दा पनि म एज अ ख्रिस्टको शरीरको अङ्ग भएको नाताले मेरो रोल, मेरो दायित्व, मेरो पाठ चाहिँ मण्डलीमा के हो, मैले चाहिँ के गर्नुपर्छ, त्यो कुरा हामीले गऱ्यौँ भने आई एम स्योर परमेश्वरको महिमा हुन्छ। तर है फलानाले के गर्यो, उसले यो गर्यो, यो गर्नु हुन्थेन, यो गर्यो त्यो गर्यो भनेर यदि हामीले एक अर्कालाई गनगन गऱ्यौँ भने कहिले परमेश्वरको महिमा हुँदैन है। त्यसैले हामी एक अर्काको न्याय नगरौँ। र आउनुहोस् आजको हाम्रो यो वचनको खण्डबाट हामी 3टा कुरालाई हेर्नेछौँ है, कसरी चाहिँ हामीले अरूको न्याय नगर्ने र त्यो न्याय गर्नुको सट्टा चाहिँ के गर्नुपर्छ भन्ने कुरालाई हामी हेर्नेछौँ। आउनुहोस् हामी 1 नम्बरको पोइन्टलाई हेर्नेछौँ। एकले अर्कालाई ठेस लाग्ने कारण बन्नुभन्दा बरु निर्माण गर्ने कार्य गरौँ। वाह, हेर्नुहोस् त, एकले अर्कालाई ठेस लाग्ने कारण बन्नुभन्दा बरु निर्माण गर्ने कार्य गरौँ। रोमी 14:13 र 14 यसरी भन्दछ, यसै कारण हामी एउटाले अर्कालाई अब उसो इन्साफ नगरौँ, बरु आफ्नो भाइको बाटोमा ठेस लाग्ने कुरो अथवा बाधा पार्ने कुरो कहिल्यै नराख्ने अठोट गरौँ। म जान्दछु र प्रभु येशूमा मलाई निश्चय छ कि कुनै पनि कुरा आफैमा अशुद्ध हुँदैन, तर जसले त्यो अशुद्ध ठान्छ त्यसको निम्ति त्यो अशुद्धै हुन्छ है। अनि यहाँ हेर्नुहोस् त, हामीले चाहिँ एकले अर्कालाई न्याय नगर्ने कुरा होइन, कतिपल्ट तपाईँ र मैले बोलेको शब्दले, तपाईँ र मैले बोलेको वचनले मानिसहरूलाई असर गर्दछ। अनि त्यसको कारणले गर्दाखेरि उहाँहरूको के हुँदैन, आत्मिकी वृद्धि हुँदैन। अनि अघि नै मैले भन्दै थिएँ है, अनि हाम्रो एउटा ह्युमन टेन्डेन्सी, तपाईँ र मेरो एउटा विचार, एउटा सोच, एउटा हाम्रो कस्तो खालको हाम्रो मानसिकता हुन्छ भने हामी चाहिँ झट्टै जजमेन्टल भइहाल्छौँ, न्याय गर्न खोजिहाल्छौँ, अरूको गल्ती हामीले देखिहाल्छौँ है, कसले के गर्यो गल्ती हामीले देखिहाल्छौँ, तर आफै कस्तो छ भन्ने कुरा चाहिँ हामीले धेरैपल्ट बुझ्दैनौँ। अनि त्यसै कारणले गर्दाखेरि म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु। अनि इफ you are looking for a perfect church and a perfect pastor, you ask yourself, are you perfect? हैन, यदि तपाईँ र मैले एउटा पर्फेक्ट हैन अथवा पर्फेक्ट मण्डली हामी खोज्दैछौँ, पर्फेक्ट पास्टर खोज्दैछौँ भने कि म आफै चाहिँ पर्फेक्ट अर्थात् सिद्ध छु त, त्यो कुरा चाहिँ हामी आफैले आफूलाई सोधौँ। सो आई एम स्योर हामी कोही पनि सिद्ध छैनौँ। हाम्रो जीवनमा कहीँ न कहीँ घटी छ, कहीँ न कहीँ कमी छ, कुनै न कुनै एरियामा हामी कमजोर छौँ। त्यसैले गर्दाखेरि प्रेयर हो हैन, हामीले चाहिँ एउटा सिद्ध मण्डली, सिद्ध पास्टर खोज्नुभन्दा पनि म चाहिँ सिद्ध छु कि छैन भने त्यो प्रश्न हामीले आफूलाई गऱ्यो भने आई एम स्योर कि हामी एकअर्कालाई बिल्ड गर्दै लानेछ। र अघि हामीले भनेको जस्तै हैन, एकले अर्कालाई बाधा पुर्याउने कुरा नगरौँ, तर निर्माण गर्ने कार्य गरौँ। एउटाले अर्कालाई उसलाई इन्साफ नगरौँ, अनि ठेस लाग्ने कुरा अथवा बाधा पर्ने कुरा कहिले पनि नराख्ने हामी अठोट गरौँ। अनि अघि मैले भन्दै थिएँ, अनि धेरैचोटि हामीले बोलेको वचनले, हामीले होइन मुखबाट निकालेको शब्दले अनि मानिसलाई ठुलो ठेस लाग्छ हैन। भन्छ नि एउटा
बोलेको बोली फर्केर आउँदैन। त्यसले चाहिँ जुन चोट पार्छ त्यो चोट चाहिँ कहिले पनि निकाउँदैन। त्यसैले प्रियहरू, हामीले एकले अर्कालाई दोष लाउनुभन्दा पनि, एकले अर्काको कमजोरीहरू देखाउनु भन्दा पनि, होइन, अघि नै मैले भन्दै थिएँ, हामी सबैजनालाई विभिन्न वरदान परमेश्वरले दिनुभएको छ। म जस्तो छु तपाईँ त्यस्तो हुनुहुन्न होला, तपाईँ जस्तो हुनुहुन्छ तपाईँको साथी त्यस्तो हुनुहुन्न, तपाईँको साथी जस्तो छ मण्डलीको पास्टर त्यो त्यस्तो हुनुहुन्न, उहाँसँग त्यो गिफ्ट छैन होला। सो अब मैले चाहिँ म चाहिँ यो छु, मैले जस्तै गर्नुपर्छ भनेर त्यो हुँदैन। त्यसैले गर्दाखेरि हामीले त्यो कुराहरूलाई हामीले हटाउँदै एकले अर्कालाई निर्माण गर्नुपर्छ। अनि रोमी 14:15-16 पनि के भन्छ हेर्नुहोस् त, यदि तिमीले जे खान्छौ त्यस कुराले तिम्रो भाइलाई चोट पार्छ भने तिमी प्रेममा चलेको हुँदैनौ। जुन भाइको निम्ति ख्रीष्ट मर्नुभयो तिमीले खाएको कुराबाट उसको नाश नहोस्। यसै कारण तिमीलाई जे असल लाग्छ त्यसलाई अरूले खराब भन्न नदेऊ। सो यहाँनिर हामीले बुझ्नुपर्ने कुरा कि तपाईँ र मैले गर्ने कार्यले तपाईँ र मेरो विश्वासी दाजुभाइलाई कहिले पनि त्यसले चाहिँ ठेस नलागोस्, हाम्रो कारणले गर्दा अरूलाई हानि नहोस्। यदि हामी त्यसो गर्छौँ भने हामी कहिले पनि प्रेममा चलेको हुँदैनौँ। र त्यसैले म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ र मैले गरेको गनगनले, तपाईँ र मैले गरेको कम्प्लेनले कसैको आत्मिक वृद्धि हुन्छ भने यस गो हेड, आई एम स्योर तपाईँ र मैले गर्ने गनगन, तपाईँ र मैले गर्ने कम्प्लेनले कहिले पनि मानिसको मण्डलीको वृद्धि हुँदैन। त्यसैले गर्दाखेरि प्रियहरू, एकले अर्काको विरुद्धमा गनगन नगर्नुहोस्, मण्डलीको पास्टरको विरुद्धमा, अगुवाको विरुद्धमा गनगन नगर्नुहोस्, बरु कसरी निर्माण गर्ने त्यो कुरालाई हामी हेर्दै जानेछौँ। आउनुहोस्, हाम्रो यो अहिलेको पहिलो पोइन्टको बिग आइडियालाई के भन्दछ हामीलाई, ख्रिस्टीय जीवन एक अर्कालाई निर्माण गर्नलाई हो, एक अर्कालाई न्याय गर्नलाई होइन। अघि नै मैले भन्दै थिएँ प्रियहरू, तपाईँ र मैले हामीले एक अर्कालाई न्याय गर्ने परमेश्वर हुनुहुन्छ। हामीलाई त परमेश्वरले यो पृथ्वीमा यो मण्डलीमा राख्नु भएको छ ताकि तपाईँले मलाई, मैले तपाईँलाई निर्माण गर्न सकोस् र अल्टिमेटली परमेश्वरको मण्डलीको अर्थात् उहाँको शरीरको निर्माण होस्। यदि हामी आफ्नो भएको एक अर्कामा भएको भिन्नतालाई लिएर हामी गनगन गर्छौँ भने प्रियहरू, हामीले कहिले एक अर्कालाई निर्माण गर्न सक्दैनौँ। त्यसैले हामीले त्यो कुरा बुझ्नुपर्छ। आउनुहोस्, हाम्रो दोस्रो पोइन्टलाई हामी हेर्नेछौँ। दोस्रो पोइन्टमा आफ्नो व्यक्तिगत प्राथमिकतालाई बढावा दिनुभन्दा शान्ति कायम राख्ने बन्नुहोस्। आमेन। रोमी 14:17-18 भन्छ, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। जसले यस किसिमले ख्रीष्टको सेवा गर्दछ त्यो परमेश्वरलाई मन पर्ने र मानिसहरूबाट असल ठहरेको हुन्छ। यसैले हामी ती कुराहरूको अनुसरण गरौँ जसले शान्ति ल्याउँछ अनि एउटाले अर्काको आत्मिक उन्नति गराउँछ। आमेन। धेरैपल्ट तपाईँलाई मेरो विचार कस्तो हुन्छ भन्दाखेरि, होइन, मैले यस्तो सोचेको छु, मेरो यो आइडिया छ, मेरो यो प्लान छ, यो गरौँ न मण्डलीमा, होइन, मेरो यो विचार छ, अथवा चाहिँ भन्नु कहीँ घरमा अथवा कुनै पनि ठाउँमा, होइन, मेरो यो आइडिया छ, मलाई यो गर्नु मन परेको छ, यो गरौँ न है। अनि कतिपल्ट हामीले भनेको जस्तो उहाँहरूले नगर्दाखेरि, मण्डलीमा नहुँदा हामी फेरि के गर्छौँ, त्यहाँनिर गनगन गर्छौँ। हामीले भनेकै गर्दैन, हामीले भनेकै हुँदैन, के जानु मण्डलीमा, के जानु सङ्गतिमा। भाइहरू, नो, तपाईँ र म त्यसको लागि बनेको होइन। अघि भनेको जस्तै हामी चाहिँ हाम्रो, होइन, व्यक्तिगत प्राथमिकतालाई बढावा दिनुभन्दा पनि शान्ति कायम राख्ने मानिसहरू हुनुपर्छ। अनि कतिपल्ट हाम्रो डिजायर्सहरू सेल्फिस हुन्छ, कतिपल्ट हाम्रो, होइन, आफ्नो व्यक्तिगत कुराहरूलाई लिएर हामी त्यो कुराहरू मण्डलीमा खोज्छौँ, त्यो कुराहरू सङ्गतिमा खोज्छौँ। प्रियहरू, त्यो कुराको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको होइन। सो म एउटा कुरा उत्साह दिन्छु तपाईँहरूलाई कि हाम्रो व्यक्तिगत स्वार्थ होला, मलाई पनि मनपर्ने धेरै कुराहरू होला, तपाईँलाई पनि मनपर्ने धेरै कुराहरू होला, हाम्रो मण्डलीमा भएको विभिन्न, होइन, मण्डलीको विश्वासीहरूलाई मनपर्ने धेरै कुराहरू होला। तर इमेजिन गर्नुहोस् त, तपाईँलाई मनपर्ने कुरा गर्नुहोस्, उसलाई मनपर्ने कुरा गर्नुहोस्, मलाई मनपर्ने कुरा गरौँ, मण्डलीमा त्यो खालको काम गरौँ भने पनि कसको कुरा चाहिँ गर्ने,
त्यो सम्भव हुँदैन। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो, हामी शान्ति कायम राख्ने मानिसहरू हुनुपर्छ, अथवा एक आफ्नो भन्दा पनि अर्कालाई हामीले के गर्नु पर्यो त, प्राथमिकता दिने व्यक्ति हुनु पर्यो। यदि तपाईँ र मैले बनाएको योजनाले, तपाईँ र मैले सोचेको कुराले परमेश्वरको मण्डलीको महिमा हुन्छ भने यस द्याट्स गुड, त्यो कुरा हामी गर्न सक्छौँ। तर धेरैपल्ट हामी चाहिँ के गर्छौँ, हाम्रो आफ्नै मन लागेको कुराहरू, यो गर्दाखेरि राम्रो हुन्छ, यो आफ्नै थट्समा हामी, आफ्नै सोचमा, आफ्नै विचारमा हामी हिँड्नु खोज्छौँ र मण्डली पनि त्यही विचारमा हिँडोस् भन्ने हाम्रो चाहना हुन्छ। त्यसले कहिले पनि हाम्रो र मण्डलीको र कसैको पनि भलाइ गर्दैन प्रियहरू। त्यसैले आफ्नो भन्दा पनि अरूको भलाइको लागि सोच्नुपर्छ। मण्डलीको भलाइको लागि सोच्यो भने आई एम स्योर परमेश्वरले त्यसलाई प्रेम गर्नुहुन्छ र अरूको भलाइ सोच्ने मान्छेलाई जहिले पनि प्रभुले आशिष अनुग्रह दिनुहुन्छ है। आउनुहोस् यो सेकेन्ड पोइन्टको हाम्रो बिग आइडियालाई हामी हेरौँ। जब हामी शान्ति कायम राख्ने मानिसहरू बन्छौँ तब हामी परमेश्वरको राज्यको नागरिक हौँ भन्ने कुराको प्रमाण दिन्छौँ। आमेन। परमेश्वरको राज्यको हकदार हामी बन्छौँ भने शान्ति चाहिँ राख्नु खोज्दैनौँ होइन। मैले भनेकै हुनुपर्छ, यही गर्नुपर्छ, यसले यो गरेन, अबदेखि म सङ्गति आउँदिनँ, अबदेखि म होइन प्रार्थनामै जाँदिनँ, हेर्दिनँ मण्डलीको सङ्गति भन्छौँ भने प्रियहरू स्टिल हामी परमेश्वरको राज्यको नागरिक बनेका छैनौँ। परमेश्वरको राज्यको नागरिक बन्ने मान्छे त शान्तिमा बस्छ र शान्ति कायम राख्ने जहिले पनि उसले प्रयास गर्दछ। त्यसैले बिग च्यालेन्ज तपाईँहरूलाई, आफैले सोच्नुहोस्, सोध्नुहोस्, म परमेश्वरको राज्यको नागरिक हो त? इफ हो भने सोध्नुहोस्, मैले शान्ति कायम राख्ने प्रयास गर्छु कि गर्दिनँ। आउनुहोस् विथ द्याट हाम्रो तेस्रो पोइन्टलाई हामी हेर्नेछौँ। बाहिरी रूपबाट भन्दा पनि हृदयको विश्वासबाट निर्देशित हुनुहोस् है। हामी बाहिरी रूपबाट भन्दा पनि हृदयको विश्वासबाट निर्देशित हुनुपर्छ। रोमी 14:20-21 के भन्छ? खानेकुराको खातिर परमेश्वरको कामलाई नष्ट नगर। वास्तवमा सबै कुरा शुद्ध छन्, तर आफूले खाएको कुराले अरूलाई बाधा पार्नु अनुचित हो। उचित त यो हुन्छ कि मासु नखानु, मदपान नगर्नु तथा कुनै यस्तो काम नगर्नु जसद्वारा तिम्रा भाइलाई बाधा हुन्छ है। अनि यो कुरा भन्दाखेरि मलाई के याद आयो भन्दाखेरि हामी पुरानो नयाँ करारमा हामी हेर्छौँ भने सदुकी फरिसीहरू के थियो, त्यो बाहिरी रूपमा उनीहरू जीवन जिउँथे होइन। उनीहरूको भित्र विश्वासबाट होइन, बाहिरी देखावटी जीवन जिउँदथ्यो है। म हप्ताको 2 चोटि 3 चोटि प्रेयर फास्टिङ बस्छु, म के अरे उपवास बस्छु, सब्बातको दिनमा काम गर्दिनँ, यो गर्दिनँ त्यो गर्दिनँ होइन, हरेक व्यवस्थाको कुरालाई पालन गर्छु भन्थ्योले, तर उसको भित्री विश्वासबाट चाहिँ ऊ चल्थेन। बाहिर अरूलाई देखाउने कुरा मात्रै उसले गर्दथ्यो। अनि कतिपल्ट प्रियहरू हामी पनि त्यस्तै हुन्छौँ। सो मैले यो भनेको होइन उपवास नबस्नुहोस्, प्रार्थना नगर्नुहोस् होइन, व्यवस्थाहरू पालन नगर्नुहोस् भनेको होइन मैले। अफकोर्स त्यो सबै हाम्रो विश्वासी जीवनको एउटा अनुशासन हो, तर त्योभन्दा पनि हामीले उहाँको वचनमा कसरी हिँडेका छौँ होइन। अनि हामी बाइबलमा हेर्छौँ भने के भन्नुभएको छ पुरानो करारमा, समयको पुस्तकमा, परमेश्वरले चाहिँ हृदय हेर्नुहुन्छ। अफकोर्स तपाईँ र म उपवास बस्छौँ, प्रार्थना गर्छौँ, मण्डलीमा सङ्गति भन्छ, त्यो कुराहरू असल हो, तर जब तपाईँ र म भित्र हाम्रो हृदयको विश्वासबाट चलेका छैनौँ भने पनि त्यो कुराहरू व्यर्थ हुन्छ प्रियहरू। त्यसैले हामीले चाहिँ होइन आफ्नो बाहिर कुरालाई भन्दा पनि भित्र हृदयलाई चाहिँ हामीले सफा राख्नुपर्छ, अनि हृदयको कुरा अनुसार चल्नुपर्छ होइन। अनि कतिपल्ट यहाँ वचनमा 20 पदमा भने खानेकुराको खातिर परमेश्वरको कामलाई नष्ट नगर। द्याट मिन्स शारीरिक कुराहरू बाहिर कुराबाट होइन, भित्री कुराबाट हामी जिउनुपर्छ। अनि आइएम स्योर जब कोही मान्छे आत्मिक भित्रबाट आत्मा विश्वासबाट ऊ जिउँछ भने उसले त्यो बाहिर पनि उसले त्यो कुराहरू देखाउँछ। सो प्रियहरू, तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ आउटर अथवा आउटवार्ड बाहिर रूपले अथवा बाहिर देखाउनलाई मात्रै हामीले परमेश्वरलाई काम गर्दाखेरि
परमेश्वरको महिमा हुँदैन। त्यसैले हामी भित्र रूपमा कस्तो छौँ भन्ने कुरा हामीले जान्नुपर्छ। रोमी 14:22-23 भन्छ, तिमीमा भएको विश्वास परमेश्वर र तिम्रो बीचमा राख। धन्यको हो त्यो मानिस जसले आफूले उचित ठहराएको कुराको कारणले आफैलाई दोषी ठहर्याउनु पर्दैन, तर कसैले शङ्का गरेर के खायो भने त्यो दोषी ठहर्छ, किनकि उसले विश्वास साथ खाएको छैन। विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो। सो हामी चाहिँ हृदयको विश्वासबाट जिउनु पर्छ। अनि हाम्रो विश्वास चाहिँ परमेश्वर हाम्रो बीचको कुराहरू। कतिपल्ट हामीले प्रुभ गर्नु खोज्छौँ मान्छेलाई, हो म चाहिँ यति राम्रो विश्वासी। मलाई एउटा याद आयो, धेरै पहिला एकजना अङ्कल हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ दशांश हाल्दाखेरि होइन, अनि के भन्नुभयो, मेरो नाम चाहिँ अगाडि पुलपिटबाट भनिदिनुहोस् दशांश हालेको भनेर। एउटा इक्जाम्पल मैले तपाईँहरूले दिएको। कतिपल्ट हामी देखाउनु खोज्छौँ होइन, मैले यो गरेँ, मैले त्यो गरेँ देखाउनु खोज्छौँ। प्रियहरू, मानिसले तपाईँ र मलाई असल भनोस्, बाहिर मानिसहरूले तपाईँ र मलाई प्रशंसा गरोस् नभनौँ, हामी परमेश्वरले हामीलाई प्रशंसा गरोस्। भेट्दो हृदयबाट हामी जिउँ। जे तपाईँ र मैले परमेश्वरको राज्य गर्छौँ हाम्रो हृदयमा राखौँ। परमेश्वर हाम्रो बीचमा, हाम्रो विश्वासलाई चाहिँ परमेश्वर हाम्रो बीचमा राखौँ। तपाईँ र मैले भनिराख्नु पर्ने आवश्यकता छैन, देखाउनु पर्ने आवश्यकता छैन। हामीले जान्नु, हामीले चाहिँ के गर्नु पर्यो, त्यो अनुसारको जीवन जियो भने परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। जब हामी हाम्रो बिग आइडल हेरौँ, जब हामी हाम्रो हृदयको विश्वासद्वारा जिउँछौँ, तब हामीले हाम्रो पूर्व धारणालाई पूर्ण रूपमा त्याग्छौँ। अर्थात् जब तपाईँ र म हाम्रो हृदयको विश्वासबाट जिउँछौँ भने, जुन तपाईँ र मैले होइन, एउटा इङ्ग्लिसमा चाहिँ प्रिजुडिस भन्छ, अनि नेपालीमा चाहिँ पूर्व धारणा होइन, हामीले अरूलाई जुन जज गर्छौँ हेरेर यो त्यो भन्ने, जब हामी हृदयको विश्वासबाट जिउँछौँ भने प्रियहरू त्यो कुरालाई हामीले त्याग्छौँ। त्यो नै परमेश्वरको इच्छा हो, त्यो नै परमेश्वरको चाहना हो। लुका 6:37 के भन्छ, अरूको न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन, अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहराइने छैनौ। हेर्नुहोस् न, यहाँनिर डरलाग्दो कुराहरू छ। तपाईँ र म अरूको न्याय गर्दैनौँ। इट डज नट म्याटर। अघि मैले भन्दै थिएँ होला होइन, कतिले गलत काम गरिरहेको होला, छोडिदिनुहोस्, किनकि उनीहरूको न्याय गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई न्याय गर्नुलाई मण्डलीमा बोलाउनु भएको होइन। परमेश्वरले तपाईँ र मलाई न्याय गर्नुलाई उहाँको शरीरको अङ्ग हुनलाई बोलाउनु भएको होइन। तर परमेश्वरले तपाईँ र मलाई त किन बोलाउनु भयो भन्दा उहाँको शरीरको निर्माण होस्, मण्डलीको निर्माण होस् गर्नलाई बोलाउनु भएको, न्याय गर्नलाई बोलाउनु भएको होइन। प्रियहरू, हामी न्यायकर्ता होइन, न्यायकर्ता चाहिँ येशू हुनुहुन्छ र उहाँको अगाडि एक दिन हामी उभिनुपर्छ। त्यसैले लेट्स नट जज वान अनदर। हामी न्याय गर्ने हामी कोही पनि होइन, दोषी पनि हामी नठहराउँ। होला कतिजनाले गल्ती गरेको होला, तैपनि हामी उहाँलाई दोषी नठहराउँ। अनि यहाँ त्यही भन्छ, यदि तपाईँ र मैले अरूको न्याय गर्दैनौँ भने हाम्रो पनि न्याय हुने छैन। दोषी ठहराउँदैन भने हामी पनि दोषी ठहराइने छैन। धेरैपल्ट दुःख लाग्दो कुरा, अनि हाम्रो नेपालको मण्डलीहरूमा होइन, धेरैचोटि हामी चाहिँ न्याय गर्न, दोषी ठहराउने कामहरू गरिरहेको हुन्छौँ है। यो भएन, त्यो भएन, यो गर्यो, त्यो गर्यो, पास्टरले यस्तो गर्यो, अगुवाले यस्तो गर्यो, फलानाले यस्तो गर्यो। प्रियहरू, मैले चाहिँ कस्तो गरेको छु, मैले चाहिँ के गरेको छु, त्यो प्रश्न चाहिँ हामीले आफूलाई सोधौँ र आइएम स्योर तपाईँहरू मैले यसको उत्तर पाउँछु। रोमी 12:10 के भन्छ, आफूलाई भन्दा बढी अरूलाई आदर गर। आफूलाई भन्दा बढी अरूलाई आदर गर। हामी चाहिँ अरूलाई होइन, के भन्छ नि, एउटा तपाईँ भन्दैन, अरूले आफै म पाएँ होइन, अनि अरूले आदर गरेको हुँदैन, अनि म आफ्नो चाहिँ आदर होस् हामी चाहन्छौँ। अनि परमेश्वरले के भन्नुभएको छ, जो चाहिँ अन्तिममा हुन्छ त्यो चाहिँ पहिलो हुनेछ होइन। हामीले आदर खोज्छौँ भने प्रियहरू आदर पाउँदैनौँ, बरु आदर खोज्नुको सट्टा हामी अरूलाई आदर गरौँ। अनि त्यो जब हामी गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई आदर गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, आशिष गर्नुहुन्छ। सो आजको वचनबाट म यही उत्साह तपाईँलाई दिन चाहन्छु, कसले के गर्यो भन्दा पनि मैले के गरेँ भन्ने कुरा हामी सोधौँ। र अघि मैले भनेको थिएँ, हाम्रो फरक फरक हाम्रो गिफ्टहरू छ, हाम्रो वरदानहरू फरक फरक छ। मेरो भएको वरदान तपाईँसँग छैन,
तपाईँसँग भएको वरदान मसँग छैन। सो हामी मसँग जे छ त्यो अरूको हामी नखोजौँ। अनि विश्वासको परिमाण पनि फरक फरक छ, हामीसँग कन्भिक्सन पनि फरक फरक छ। सो हामीले त्यो कुराहरू अब म यस्तो छु, मैले यस्तो गर्छु, ऊ पनि त्यस्तो गर्नुपर्छ, उसले पनि त्यस्तो, त्यो नहेरौँ हामी। बरु हामीले होइन, मसँग नभएको कुरा तपाईँसँग छ, तपाईँसँग नभएको कुरा मसँग छ भने हामीले त्यो ग्यापलाई फिल गरौँ, एकसँग भएको अर्कालाई दिएर अथवा त्यसले हामी के गरौँ, त्यसलाई पूर्ति गरौँ। मसँग नभएको तपाईँले गर्नुहोस्, तपाईँसँग नभएको म गर्छु, अनि ख्रिस्टको शरीर निर्माण हुन्छ होइन। अघि शरीरको अङ्गको मैले उदाहरण दिइरहेको थिएँ। हातको काम खुट्टाले गर्दैन, खुट्टाको काम हातले गर्दैन। कतिजना खुट्टा हो, कतिजना हात हो। त्यसैले हामीले एकाअर्का, अब हातले चाहिँ होइन जहिले पनि मैले मात्रै खानुपर्छ, खुट्टाले खाँदैन भनेर हुँदैन, उसको काम छुट्टै छ। सो हाम्रो वरदानहरू फरक फरक छ। सो मसँग यो छ त्योसँग किन छैन भनेर एकले अर्कालाई गन कम्प्लेन गर्नुभन्दा पनि एकले अर्कालाई निर्माण गर्दै जाउँ। र अघि भनेको जस्तै हामीले अनि कहिले पनि आफ्नो स्वार्थी अभिलाषामा, आफ्नो स्वार्थ इच्छाहरूमा हामी मण्डलीमा त्यो नखोजौँ, अथवा हामी आफ्नो परिवारमा पनि त्यो नखोजौँ, तर एकले अर्कालाई निर्माण गरौँ अनि परमेश्वरको महिमा हुन्छ। विथ द्याट मेरो सिम्पल आजको टेक अवे यसरी भन्छ, हाम्रो आलोचनाको आत्मामाथि विजय प्राप्त गर्ने एकमात्र उपाय ख्रिस्टमा एक अर्कालाई आदर गरेर सम्भव हुन्छ। वन्स अगेन, हाम्रो आलोचनाको आत्मामाथि विजय प्राप्त गर्न एकमात्र उपाय ख्रिस्टमा एक अर्कालाई आदर गरेर सम्भव हुन्छ। प्रियहरू, हामी एकदमै जजमेन्टल छौँ, हामी एकदमै कम्प्लेन गरिहाल्छौँ, हामी एकदमै जज गरिहाल्छौँ अरूलाई, अनि आलोचना क्रिटिसाइज गरिहाल्छौँ। सो त्यो कुराबाट छुटकारा पाउने एकमात्र उपाय चाहिँ ख्रिस्टमा तपाईँले मलाई, मैले तपाईँलाई आदर गरौँ। अघि मैले भन्दै थिएँ हामी कोही पनि सिद्ध छैनौँ, पर्फेक्ट छैनौँ। अघि मैले भन्दै थिएँ, इफ यु आर लुकिङ फर अ पर्फेक्ट चर्च एन्ड अ पर्फेक्ट पास्टर, आस्क योरसेल्फ, आर यु पर्फेक्ट? यदि तपाईँले सिद्ध मण्डली, सिद्ध पास्टर खोज्नु हुँदैछ भने पहिला प्रश्न गर्नुहोस्, म सिद्ध छु? ममा के कमजोरी छ? आइएम स्योर हामीले आन्सर पाउँछौँ। सो प्रियहरू, हामी कोही पनि सिद्ध छैनौँ, तर हामी होइन एकले अर्काको कमजोरीलाई हामीले आफूसँग भएको वरदानद्वारा मण्डली निर्माण गर्दै जाउँ। यही उत्साह म तपाईँलाई दिन चाहन्छु। हुन्छ, म आशा गर्छु, आई बिलिभ हामी सबैजना उत्साहित भएका छौँ र आज हामीले यो वचनबाट धेरै कुरा सिकेको छ भने म विश्वास गर्दै अब हामी अन्तिम प्रार्थना गर्नेछौँ अनि हामी त्यसपछि हामी डिसमिस गर्नेछौँ। आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको वचनद्वारा हामीले साँच्चै नै धेरै कुराहरू सिक्यौँ प्रभु। अनि साँच्चै हामीले एकले अर्कालाई ठेस लाग्ने कुरा भन्दा पनि एकले अर्कालाई निर्माण गर्ने कुरा गऱ्यौँ भने तपाईँको महिमा हुन्छ। र प्रभु, हामी धेरैचोटि आलोचना गरिहाल्छौँ, क्रिटिसाइज गरिहाल्छौँ, न्याय गर्नु खोज्छौँ। न्याय गर्ने हामी कोही होइन प्रभु, तपाईँ हुनुहुन्छ। त्यसैले हामीले एकअर्कालाई आलोचना गर्ने, न्याय गर्ने भन्दा पनि एकले अर्कालाई निर्माण गर्ने काम गर्न सकौँ भन्दै आजको वचनद्वारा हामी सबै उत्साहित भएका छौँ भन्दै आशा, भरोसा, विश्वास गर्दै अन्त्यमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रिस्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता, प्रभुको दोस्रो आगमन नहुन्जेल हामी सबैजनासँग सदा सर्वदा रहिरहन्। हामी सबैले भनिन्छौँ आमेन, आमेन। हुन्छ, अब हामी डिसमिस हुँदैछौँ। अर्को हप्ता हामी फेरि पनि यही समय यो सङ्गतिमा जोडिनेछौँ। तबसम्मको लागि सबैजनालाई जय मसीह, बाई बाई, स्टे सेफ।